हेलो नमस्ते सबैमा आरओएनबीले गुड नाइट लेखेको आधा घन्टा भइसक्यो राति 10:30 बजिसक्यो म बिस्तारै बोल्दैछु एउटा भिडियो रेकर्ड गरिरहेछु थाहा छैन कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ कि युट्युबले आयो भने यो भिडियो चाहिँ म हटाउनेछु अनि यो भिडियो अहिले नै रेकर्ड किन गरिरहेछु भनेपछि यहाँ एउटा चाहिँ ह्याकिङको समस्या आएको छ यो समस्या तपाईँलाई पनि आउन सक्छ र मेरो फ्रेन्डलिस्टमा आउने सबै साथीहरूलाई एउटा जानकारीको लागि यो छोटो भिडियो रेकर्ड गर्न गइरहेको छु विशेष गरी यो जुन यो फेसबुकको मातृ कम्पनी छ मेटा त्यो मेटा कम्पनीले टिकटक र युट्युबसँग कम्पिटिसन गर्नको लागि मोनिटाइजेसन एलिजिबल कन्ट्रीहरूमा राम्रो आम्दानी दिइरहेछ भन्ने सुनेछु त्यही गरेर होला नेपालमा केही महिना यता चाहिँ धेरै फलोइङ र लाइक भएको पेज र यो ग्रुपहरू निरन्तर ह्याक भइरहेको छ अस्ति भर्खर मात्र एकजना मैले चिनेकै मान्छेको यो मगर भूमि भन्ने चलाउनुहुन्थ्यो यसमा चाहिँ लाइक्स 29K छ र 47K फलोवर्स छ र यसमा चाहिँ पेजको क्याटेगोरी अर्कै थियो लोकेसन अरू सबै ठिकै छ यो पेजको क्याटेगोरी चाहिँ बिग गेमिङ भिडियो क्रिएटर भनेर जसले ह्याक गर्यो त्यसले चेन्ज गरेछ र त्यो पेज मैले लाइक गरेको हुनाले यहाँ चाहिँ मलाई नोटिफिकेसन पनि आएको छ पहिले चाहिँ मगर भूमि मात्र थियो पछि चेन्ज इट्स नेम त्यो युनिभर्सल फ्याक भन्ने छ यो यसको पछाडि म पछि जानेछु र सुरुमा हेरौँ स्टोरिजमा चाहिँ यो जुन सेयर भएको ह्याकरले सेयर गरेको कन्टेन्टहरू मैले चाहिँ बोलर राखिदिनेछु फलो गरेको दुईवटा पेजहरू यहाँ चाहिँ अघि स्टोरीमा देखिरहेको थियो अहिले चाहिँ अरूको छ अघि चाहिँ त्यो अलिकति अश्लील टाइपको कन्टेन्टहरू थियो म सर्च गरेछु एउटा चाहिँ सायरी 2060 भन्ने यहाँ सबै डिटेल भएकै छ अहिले युट्युबदेखि लिएर ऱ्याटिङ 3.4 केही महिना यता चाहिँ जुलाई 26 यता कन्टेन्ट राख्नु भएको छैन उहाँको युट्युब पनि छ युट्युबमा पनि केही देखेन मैले चेक गरेको सबै डिटेल उहाँको नै छ तर ह्याक भएको छ यहाँनिर चाहिँ यसमा चाहिँ क्लिक गर्ने बित्तिकै प्रोफाइल पिक्चर र स्टोरेज हेर्न मिल्छ म चाहिँ त्यो स्टोरेजमा यहाँ क्लिक गरेर जान्छु तर त्यो स्टोरीमा सेयर भएको कन्टेन्ट चाहिँ मैले हाइड राखिदिनेछु अनि दुइटै पेज ह्याक भएको छ र एउटैले ह्याक गरेको छ मैले अघि राम्रोसँग चेक गरेको र त्यसको लोकेसन पनि मेरो नलेजले भ्याएसम्म चेक गर्ने प्रयास गरेँ तर त्यसको चाहिँ क्लाउड फायरबाट होस्ट भएको छ र युएस र क्यानाडा लोकेसन देखाइरहेछ अरू केही पनि छैन र त्यसमा चाहिँ एउटा इन्सुरेन्स कम्पनीको प्रमोट गरेको छ म यसमा चेक गर्छु क्लिक गरेँ यसमा क्लिक गरिसकेपछि सी प्रोफाइल पिक्चर र भ्यू स्टोरी भन्ने छ प्रोफाइल पिक्चर त म देखिरहेको छु त्यो हेर्दिनँ भ्यू स्टोरीमा क्लिक गरिदिन्छु यसमा क्लिक गरिसकेपछि यो कन्टेन्ट छ यो कन्टेन्ट मैले देखाउने छैन त्यसपछि यसको पनि ह्याक छ अघि मैले चेक गरेँ दुइटैको अर्को ह्याक भएको छ तलको दोस्रो सनराइज ग्राफिक्स भन्ने उहाँको पनि सबै डिटेल कन्ट्याक्ट नम्बरदेखि लिएर सबै त्यही छ यो नम्बर पनि नेपालकै छ लोकेसन सबै छ उहाँ सेप्टेम्बर 23 यता चाहिँ इनएक्टिभ हुनुहुने रहेछ र उहाँको पनि अहिले तत्काल ह्याक भएको छ उहाँको पनि सेम त्यही हो यहीँ क्लिक गरेर भ्यू स्टोरेज गरिदिन्छु स्टोरेज चाहिँ मैले ब्लर राखिदिनेछु अनि यसमा चाहिँ के भनेछ यो चाहिँ जहाँसम्म लाग्छ हिन्दी बोल्ने ठाउँबाट ह्याक गरेको छ निचे सिमोर बटन दबाकर दिखा दिखे बिना कफोडौमे भन्छ अनि बटन भनेर सिकाएको छ सिमोर भन्ने छ एउटा चाहिँ नटी कन्टेन्ट राखिएको छ अनि त्यसपछि यो चाहिँ मैले तपाईँहरूलाई सोध गर्नेछु अनि यो सिमोरमा क्लिक गर्ने बित्तिकै जसले ह्याक गरेँ त्यसले एउटा वेबसाइटको लिङ्क राखिदिएछ अनि यसमा क्लिक गरेर म हेर्छु यही छ fitbly.com भन्ने छ र यसमा पनि यहाँ सुरुमै विज्ञापनहरू राखिएको छ यसरी राखेको छ यो इन्सुरेन्स कम्पनी के को छ होइन यसरी वेबसाइट ह्याक गरेको छ यसमा तपाईँ धेरै क्लिक नगर्नुहोला अनि यो चाहिँ त्यो भयो अनि यस्ता चाहिँ यो युनिभर्सल फ्याक भन्ने छ उहाँको पनि 80 फलोवर्स छ र डिटेल चाहिँ उहाँको पेज अर्कै क्याटेगोरीको थियो अहिले चाहिँ यहाँ गेमिङ भिडियो क्यारेक्टर भनेर चेन्ज गर्दैछ पेज क्याटेगोरी अरू चाहिँ सेम छ इमेल एड्रेस ब्लग सबै सेम राखिदिएछ यो चाहिँ ऊ ह्याक गरिसकेपछि अस्ति नै ह्याक भयो एक महिना जति भयो ह्याक भएको यहाँ युनिभर्सल फ्याक भनेर नेपालकै पिक्चरहरू राख्न खोजिरहेछ अनि यहाँ चाहिँ यो क्यान्डी क्रस सागाको चाहिँ भिडियो राखिएको छ प्रिस्मा लाइभबाट चाहिँ लाइभ गरिदिएछ 4 दिन अगाडि अनि त्यसपछि यहाँ फेरि यो नेपालकै राख्न खोजेछ तर यहाँ भाषा चाहिँ हिन्दीमा लेखिएको छ अनि अर्को पनि क्यान्डी क्रसकै लाइभ गरिरहेछ
अनि यो चाहिँ 5 दिन पहिले चाहिँ नेपालकै फोटो राख्न खोजिराछ यहाँ चाहिँ क्यान्डी क्रशको लाइभ गरिराछ अनि नेपालको सुन्दर संस्कृति भनेर यो उसैले गरिराछ यो ट्रान्सलेट गरेर राखिराछ होला पब्जी गेमहरु लाइभ गरिराछ यो जहाँसम्म लाग्छ नेपालमा चाहिँ धेरै यो चाहिँ धेरै फ्यान फलोइङ भएको पेज र धेरै मेम्बर भएको ग्रुपहरु ह्याक भइराछ यसको एउटा अपरतक्ष कारण यसको पछाडीको स्वार्थ चाहिँ फेसबुकको जुन एउटा पोलिसी छ त्यसको फेसबुकको मातृ कम्पनी मेटाभर्सले त्यसले चाहिँ लिएको एउटा त्यो मोनिटाइजेसन एलिजिबल कन्ट्रीहरूमा राम्रो चाहिँ इन्कम दिइरहेछ भन्ने सुनिरहेको छु नेपालमा पनि कतिपय ठाउँहरू साथीहरूले विदेशबाट मोनिटाइजेसन गरेर राम्रो कमाइरहनु भएको छ त्यसैको लागि यो सब गरिरहेछ तपाईँको सामाजिक सञ्जालको पासवर्डहरू एकदम बलियो राख्नुहोला र तपाईँको आफन्त सबैलाई त्यही सल्लाह दिनुहोला भन्दै यो छोटो भिडियोबाट म बिदा हुन्छु हस्त नमस्ते